उनीहरूले तिनीहरूलाई पक्रिन खोज्दाखेरि उनीहरू भाग्न गए, भाग्न उम्किन खोज्दाखेरि त्यसपछि एकजनाले चाहिँ कटुवा पिस्तोल देखाएर भाग्न उम्किन लाग्यो। त्यसपछि प्रहरीले तिनीहरूलाई वार्निङको रूपमा, वार्निङ फायरको रूपमा, वार्निङको रूपमा एउटा हवाई फायर गर्दा समेत नरोकिकन भाग्न उम्किन खोजेपछि प्रहरीले उनीहरूलाई रोक्नको लागि तिन राउन्ड फायर गर्यो। जुन एकजना त्यो चारजना डाकाहरू थिए जुन डकैती गरिरहेको, चारजना डाकाहरूमध्ये एकजनाको चाहिँ खुट्टामा, बायाँ खुट्टामा दुईवटा र दाहिने खुट्टामा एउटा गोली लागेको छ। र यसरी एकजनालाई घाइते अवस्थामा र अन्य तिनजनालाई चाहिँ सकुशल अवस्थामा गरी जम्मा चारजना डाकाहरूलाई हामीले यो पक्राउ गर्न सफल भएको छौँ डकैती गर्दा गर्दै। र त्योमध्ये जुन घाइते अवस्थामा रहेको डाका छ अहिले जनकपुर अञ्चल अस्पतालमा उपचार भइरहेको छ। र उनीहरूबाट एक नाल पटुवा पिस्तोल र त्यसमा लाग्ने दुई राउन्ड गोली समेत प्रहरीले बरामद गर्न सफल भएको छ। र यो डाकाहरू चाहिँ यो भारत बिहार जिल्ला सीतामणी पिपराडी इस्लामपुर बस्ने एकजना वर्ष अन्दाजी 40 वर्षको मोहम्मद इलियास छ। त्यस्तै केही भारत बिहार जिल्ला नै बर्गिनिया बस्ने अन्दाजी वर्ष 39को उजिर अन्सारी दुईजना भारतीय भए र अरू दुईजना चाहिँ नेपालीहरू नै जिल्ला रौतहट वृन्दावन नगरपालिका वडा नम्बर 1 रमौली भैरिया बस्ने अन्दाजी वर्ष 35को गगन पटेल र जो घाइते छ अहिले प्रहरीको गोली लागेर जनपुर अञ्चल अस्पतालमा उपचाररत छ त्यो जिल्ला रौतहट डोर नगरपालिका वडा नम्बर 4 बस्ने अन्दाजी वर्ष 45को विनोद प्रसाद सिंह लगायत यिनीहरू चारजना हाम्रो हिरासतमा छन्। एकजना उपचारको क्रममा तर हिरासतमै छ। र यिनीहरूको साथबाट बरामद भएको पटुवा पेट्रोल र दुई राउन्ड गोली लगायत यो तालचा काट्न प्रयोग हुने सटर, यो तालचा काट्न प्रयोग हुने यो कटर र अन्य पेचकसहरू अनि रिन्चीहरू लगायत उनीहरूले त्यो सेफबाट निकालिसकेको पैसा पनि बरामद भएको छ। र चाहिँ यहाँ आएर डकैती गर्दा गर्दैको अवस्थामा चाहिँ प्रहरीले टाइममै यिनीहरूलाई फेला पारेर ठुलो घटना हुनबाट रोक्न सफल भएको छ। धन्यवाद।